बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभू श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणको दर हालसम्मकै उच्च। एकै दिन 14 जनाको मृत्यु, संक्रमितको संख्या 44,000 बढी। प्रभावकारी काम नभए उपत्यकाको स्थिति नियन्त्रण बाहिर जाने स्वास्थ्य विज्ञहरूको चेतावनी। आधारभूत मापदण्डको पालना नहुँदा समस्या। अर्थमन्त्री एवं सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाद्वारा पदबाट राजीनामा, सरकारलाई सहयोग गर्ने प्रतिबद्धता। बेरुतमा 1 महिना अघि भएको विस्फोटनको भग्नावशेषमा जीवित मानिसको संकेत, उद्धारकर्मीद्वारा उत्खनन सुरु। र इङ्ल्यान्ड र अस्ट्रेलिया बीचको पहिलो T20 आज नेपाली समय अनुसार राति 11:15 बजेबाट खेल सुरु हुने। अब पूरा समाचार। नेपालमा कोरोना भाइरसबाट थप 14 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10 जना पुरुष र 4 महिला गरी 14 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा काठमाडौँका मात्रै 4 जना महिला रहेका छन्। यसैगरी चितवनकी 1 महिला, सप्तरीका 2 पुरुष, धनुषा, पाल्पा, प्युठान, रूपन्देही, कास्की, नवलपरासी र सुर्खेतमा 1 पुरुषको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 271 पुगेको छ। गएको 24 घण्टामा 14 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्यु भएको छ। यसमा महिला 4 जना हुनुहुन्छ। उहाँहरू 3 जना चाहिँ काठमाडौँको हुनुहुन्छ, 82 वर्षीया, 67 वर्षीया र 22 वर्षीया, र 1 जना चितवनको हुनुहुन्छ, 35 वर्षीया। पुरुषहरू 10 जना हुनुहुन्छ। आजसम्म निधन हुनेको संख्या 271 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 1359 जना कोरोना संक्रमित थपिएका छन्। यो संक्रमितको संख्या हालसम्मकै उच्च हो। नेपालमा कुल संक्रमितको संख्या 44,236 पुगेको गौतमले बताउनुभयो। काठमाडौँमा 383, ललितपुरमा 32 र भक्तपुरमा 36 जनामा संक्रमण देखिएको छ। यसैगरी 24 घण्टामा 1354 निको भएको र घर फर्किसकेका छन्। यो सहित हालसम्म कोरोनाबाट निको हुनेको संख्या 25,561 पुगेको छ। पछिल्लो 24 घण्टामा 13,638 जनाको PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले कोरोना भाइरसका विषयमा अनावश्यक भ्रम नफैलाउन आग्रह गरेको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस तातो पानी खाएर, गुर्जो खाएर निको हुन्छ भन्ने भ्रममा नपर्न आग्रह गरेको हो। प्राविधिक मान्छेहरूले संवेदनशील विषयमा बोल्दा ध्यान दिनुपर्ने महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले बताउनुभयो। शिक्षा तथा स्वास्थ्य समितिमा कोभिड-19 को सम्बन्धमा सरकारले गरेका कामहरूको विषयमा भएको छलफलमा उहाँले आफूलाई विज्ञ भनेर चिनाउने मान्छेहरूले समेत अनावश्यक भ्रम फैलाएको पाइएकोले त्यसो नगर्न आग्रह गर्नुभयो। यो कुरा यहाँभन्दा बढी चाहिँ यसको विज्ञसँग कुरा गर्दा राम्रो होला भन्ने भनिदिनु पर्यो। त्यसपछि हामी को छौँ त्यसले भन्छौँ। अब विज्ञ पनि विभिन्न खालका भरे राति CNN हेर्छन्, BBC हेर्छ, भोलिपल्ट पत्रिकामा भनिदिन्छ, उहाँलाई विज्ञ भनेर गरिदिन्छ। यस्तो खालको विज्ञ पनि छ। अब क्लासिफाई कुरै केही भएन, को विज्ञ हो को होइन छुट्याउन त गाह्रै छ। छलफलमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर रुना झाले अहिले नेपालमा दैनिक 23,000 जनाको PCR परीक्षण क्षमता भए पनि 18,000 भन्दा बढी परीक्षण गर्न समस्या हुने बताउनुभयो। स्वाब नमुना प्रयोगशालामा आएको 38 देखि 48 घण्टासम्म सामान्यतया रिपोर्ट आउने भए पनि तत्काल परीक्षण गर्नै पर्ने र 2-3 दिनपछि पनि परीक्षण गर्दा हुने स्वाबहरू सँगै आउँदा केही समस्या देखिने गरेको उहाँको भनाइ छ। भोलि रातिसम्म चाहिँ त्यसको चाहिँ भोलि दिउँसो रातिसम्म चाहिँ 9 बजे 10 बजेसम्म चाहिँ त्यसको रिपोर्ट चाहिँ युजुअली आउँछ। नर्मल सिचुएसनमा केही समस्या भएन भने, होइन, रेगुलर लोड छ, रेगुलर काम भइरहेछ, मेसिन बिग्रिएन, अरू केही समस्या आइदिएन, अल अफ अ सडन 4 जना क्वारेन्टाइन पठाइदिनु परेन भने त्यसरी चाहिँ हुन्छ। त्यसपछि रिपोर्ट एन्ट्री गर्दा, रिलिज गर्दा कहिलेकाहीँ थप टाइम लाग्न सक्छ, कहिलेकाहीँ त्यही टाइममा चाहिँ हुन्छ मोस्ट अफ द को।
समितिले कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिले छलफलको आयोजना गरेको हो। कोभिड-19 संक्रमण नियन्त्रणमा प्रभावकारी काम हुन नसके 1 महिनाभित्र काठमाडौँ उपत्यकाको स्थिति नियन्त्रण बाहिर जान सक्ने स्वास्थ्य विज्ञहरूले बताएका छन्। न्यूनतम स्वास्थ्य सामग्री उपलब्ध गराउन नसक्ने सरकारले कोभिड नियन्त्रणमा छ भनेर कसरी भन्न सक्यो भन्दै विज्ञहरू प्रश्न समेत गर्न थालेका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिको शुक्रबारको बैठकमा उपस्थित विज्ञहरूले स्वास्थ्य कर्मीले अहिलेकै स्थितिमा काम गर्नु परे 1 महिनाभित्रमा काठमाडौँ उपत्यकामा कोभिड संक्रमण नियन्त्रण बाहिर जान सक्ने बताएका छन्। जनस्वास्थ्य विज्ञ डाक्टर महेश मास्केले चिकित्सक र नर्सहरूको जायज मागहरू पूरा गरी उत्प्रेरित गर्नुपर्नेमा सरकारले न्यूनतम स्वास्थ्य सामग्री समेत उपलब्ध नगरेर हेलचेक्र्याइँ गरिरहेको बताउनुभयो। उहाँहरूको जायज मागहरू पूरा गर्न, उहाँहरूलाई मोटिभेसन गर्न यो सरकारले किन हिचकिचाहट गरेको भन्ने खालको रोग हो यो। त्यस्तो चाहिँ भइसकेको छैन। तर यो 1 महिनाभित्र यहाँहरूले विशेष गरेर काठमाडौँमा चाहिँ यो कुराहरू गरिएन भने यो नियन्त्रणभन्दा बाहिर पनि जान सक्छ। जनस्वास्थ्य विज्ञ प्राध्यापक डाक्टर सुजन बाबु मरहट्टाले समुदाय स्तरमा संक्रमण रोक्न नसकेको अवस्थामा अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीहरूमा पनि संक्रमण फैलने स्थिति आए सङ्कट आउन सक्ने बताउनुभयो। इन्स्टिट्युसन्सलाई कसरी सुरक्षित राख्ने र हाम्रा हेल्थ वर्करहरूलाई कसरी फ्रन्टलाइन वर्करलाई कसरी सुरक्षित राख्ने र उहाँहरूको मनोबल कसरी बढाउने भन्ने पक्षमा त्यहाँ पनि हामी चुक्यौँ भने चाहिँ यसबाट आउने स्थिति चाहिँ बहुत भयावह हुन्छ। संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले स्वास्थ्य संस्थाहरूमा नै कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि तयार भएको आधारभूत मापदण्डको पालना नभएको बताउनुभयो। यो अहिले समस्या के भएको छ भने धेरै अस्पतालहरूमा संक्रमितहरू डाक्टर नर्सहरू हुनुहुन्छ। त्यसको कारण चाहिँ हामीले कति बेसिक प्रोटोकलहरू फलो गरेको छैनौँ। आयुर्वेदिक तथा वैकल्पिक चिकित्साका महानिर्देशक डाक्टर वासुदेव उपाध्यायले कोभिडबाट त्रसित भई घरमा बस्ने र जडीबुटी खाएका नेपाली भन्दै बाहिर निस्कने प्रवृत्तिले समस्या आएको बताउनुभयो। उहाँले नेपालीहरूको भान्सामा प्रयोग हुने मसला तथा अन्य खाद्य जडीबुटी सम्बन्धमा पनि अनुसन्धान हुनुपर्नेमा जोड दिनुभयो। भनेर त्रसित भएर घर बस्यो, डिप्रेसनमा गयो, तनाव लियो, त्यो घरको बाहिरै निक्लेन। अर्को लकडाउन खुकुलो हुँदा बित्तिकै हामी त नेपाली मान्छे जडीबुटी खाएको, हामीलाई केही हुँदैन, यो धुलोमा हुर्केको मान्छे हामीलाई केही हुँदैन भन्दै भिड भयो। दुईटाले गर्दा बिग्रियो। एउटा तनाव लिएर घर बस्यो, अर्को चाहिँ तनाव भयो। यो बिचमा ब्यालेन्स मिलाउनु भनेको धेरै गाह्रो रहेछ हाम्रो नेपालमा। विज्ञहरूले अहिले अवलम्बन गरिएको रोकथामको विधिहरूले संक्रमणलाई नियन्त्रणमा राख्न नसक्ने भन्दै अझै प्रभावकारी रूपमा काम गर्न सुझाव दिएका छन्। सांसदहरूले कोरोना भाइरसको विषयमा फैलिने भ्रमहरू नियन्त्रण गर्दै एकद्वार प्रणालीबाट सूचना सम्प्रेषण गर्ने व्यवस्था मिलाउनु पर्ने बताएका छन्। संसदको शिक्षा तथा स्वास्थ्य समितिमा कोरोना नियन्त्रणका लागि सरकारले गरिरहेको कामको अनुगमन गर्न बनेको उपसमितिमा सांसदहरूले यस्तो बताएका हुन्। सांसदहरूले PCR ल्याबहरू थप गर्नुपर्ने आवश्यकता भए नभएको र निजी क्षेत्रका ल्याबहरूको अनुगमन भएको नभएको विषयमा पनि जिज्ञासा राखेका छन्। सांसदहरूले सामाजिक सञ्जालका कारण कोरोना भाइरसका विषयमा धेरै भ्रमहरू फैलिएको तर्फ ध्यानाकर्षण गराएका छन्। भ्रामक खबरहरू बढी फैलिएको अवस्थामा सरकारी च्यानलबाटै आधिकारिक सूचना सम्प्रेषणको व्यवस्था गर्नुपर्नेमा सांसदहरूको जोड छ। ल्याब खोल्न दिएपछि उनीहरूले बिरामी पनि लिन थाले, जुन काठमाडौँ लगायत विभिन्न ठाउँमा ठुला सहरहरूमा बिरामीको समस्या परेको थियो। त्यसको केही समाधान त आएको छ, तर भोलिको दिनमा यसले ल्याउने अरू समस्याहरूको बारेमा पनि छलफल चलाउँदै जानुपर्छ भन्ने कुरा हो। विभिन्न थरी लेखेको छ, विभिन्न थरी भनेको छ। यसको मुख्य जड भनेको चाहिँ यो गहिराइमा गएर त्यसको रूप र सारलाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ नहेर्ने, विश्लेषण नगर्ने, यसकै परिणाम होला। हाम्रो नेपालमा मात्रै होइन, आम रूपमा चाहिँ यो छिपछिपेपन देखा परिरहेछ। सरकारलाई तपाईँहरूले अब दिने सुझाव एउटा निषेधाज्ञा पनि हुन्न, सिल पनि हुन्न। यो अब सबै अहिले नै अब सबैलाई टेस्ट गरेर पनि सम्भव छैन भन्नुहुन्छ। अनि यी 3 कुरा हुँदाहुँदै पनि या त सरकारलाई तपाईँहरूले भन्नु पर्यो कि अब कडा अनुशासन मात्र बाँकी रह्यो। निजी अस्पतालहरूले कोरोना रिपोर्ट नभई उपचार नगर्ने गरेका कारण कोरोना भन्दा पनि
अरू रोगले ज्यान गुमाउनेको संख्या बढिरहेको तर्फ ध्यान दिन पनि सांसदहरूले आग्रह गरेका छन्। सरकारले विद्यालय शिक्षामा वैकल्पिक पद्धतिबाट सिकेका सिकाइलाई मान्यता दिन क्रेडिट गणना गर्ने निर्णय गरेको छ। कोभिड-19 संक्रमणको जोखिमका कारण विद्यालयहरू सञ्चालन हुन नसकेपछि सरकारले होम स्कुलिङ, रेडियो शिक्षा, टेलिभिजन शिक्षा, अनलाइन कक्षा लगायतका वैकल्पिक सिकाइलाई मान्यता दिने गरी क्रेडिट गणना गर्ने भएको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले शुक्रबार भर्चुअल माध्यमबाट आयोजना गर्नुभएको पत्रकार सम्मेलनमा वैकल्पिक शिक्षालाई कोभिड-19 को संक्रमण अवधिभर मूल प्रणालीको रूपमा विकास गरी मान्यता दिन क्रेडिट गणना गर्न लागि बताउनु भएको हो। स्कुलिङ, रेडियो शिक्षा, टेलिभिजन शिक्षण, अनलाइन कक्षा आदि वैकल्पिक पद्धतिबाट सिकेको सिकाइलाई पनि मान्यता दिन त्यसको क्रेडिट गणना गर्ने निर्णय मन्त्रालयले गरिसकेकोले यो पद्धतिलाई अब कोभिड-19 को संक्रमणका अवधिभर मूल प्रणालीको रूपमा विकास गर्न हामी सबै लागेका छौँ। महामारीको अन्त्यपछि पनि वैकल्पिक पद्धतिलाई विद्यालय तथा विश्वविद्यालय शिक्षाको पूरक पद्धतिको रूपमा विकास गर्दै लैजानुपर्छ। विद्यालयको शैक्षिक सत्र 2077 को करिब 4.5 महिना बितिसकेको अवस्थामा अहिलेको पाठ्यक्रमलाई अगाडि बढाउन कठिन हुने देखिएकाले अत्यावश्यक विषयवस्तु समेटिने गरी पाठ्यक्रमको कार्य ढाँचा जारी गरिने उहाँले बताउनुभयो। विश्वविद्यालयका लागि कम्तीमा 6 महिनाको कोभिड केन्द्रित क्यालेन्डर सार्वजनिक गर्न निर्देशन दिइसकेको र सोही अनुसार कार्यतालिका प्राप्त भइसकेको पनि मन्त्री पोखरेलको भनाइ छ। उपकुलपतिहरूलाई कम्तीमा पनि 6 महिनाको कोभिड केन्द्रित क्यालेन्डर सार्वजनिक गर्न निर्देशन दिइसकेको यहाँहरूलाई जानकारी नै छ। धेरै विश्वविद्यालयले सोही अनुसारको कार्यतालिका मन्त्रालयमा पठाइसकेका पनि छन्। त्यसलाई विद्यार्थीका लागि सार्वजनिक गरिदिन सम्पूर्ण विश्वविद्यालयलाई पुनः अनुरोध गर्दछु। मन्त्री पोखरेलले अनलाइन कक्षाको नाममा सामाजिक सञ्जालको प्रयोग गर्ने, अमर्यादित साइटहरू हेर्ने, साइबर अपराधजन्य गतिविधिमा अग्रसर हुने, अनलाइन खेल खेल्ने जस्ता गतिविधिहरूबाट जोगाउन अभिभावकहरूलाई आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल मन्त्री परिषद पुनर्गठन नहुने सङ्केत गर्नुभएको छ। आज बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले तत्काल मन्त्री परिषद पुनर्गठन नहुने सङ्केत गर्नुभएको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन आफूहरू विरुद्ध गरिएको प्रचार मात्र भएको स्पष्ट पार्नुभयो। उहाँले मन्त्रीहरूलाई हल्लाको पछि नलागी ढुक्कसँग आफ्नो जिम्मेवारी पूरा गर्न निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले खाली भएको स्थानमा नयाँ मन्त्री नियुक्त गरे पनि सिङ्गो मन्त्री परिषद पुनर्गठन नहुने सङ्केत गर्नुभएको हो। सत्तारूढ नेकपाको विवाद समाधानबारे सुझाव दिन गठित कार्यदलले मन्त्री परिषद पुनर्गठन गर्न सुझाएको थियो। अर्थमन्त्री एवं सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले आज पदबाट राजीनामा दिनुभएको छ। लामो समयको छलफलपछि नेकपाले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय गरेपछि डाक्टर खतिवडाले पदबाट राजीनामा दिनुभएको हो। मन्त्री परिषदको शुक्रबार बसेको बैठकमा अर्थमन्त्री एवं सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले राजीनामा दिने बताउनु भएको थियो। बैठकमा डाक्टर खतिवडाले आफ्नो कार्यकालको विवरणसहित समीक्षा गर्नुभएको हो। डाक्टर खतिवडाले 2 वर्ष बढी समय अर्थमन्त्री र 6 महिना सञ्चार मन्त्रालयको जिम्मेवारी समेत वहन गर्नुभएको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रिय सभाको एकमात्र रिक्त सदस्य पदमा उपाध्यक्ष वामदेव गौतमलाई पठाउने निर्णय गरेपछि डाक्टर खतिवडा शनिबारदेखि स्वतः पदमुक्त हुने संवैधानिक व्यवस्थाले गर्दा पनि उहाँले पदबाट राजीनामा दिनुभएको हो। डाक्टर खतिवडा पहिलो पटक 2074 साल चैत्र 2 गते अर्थमन्त्री नियुक्त हुनुभएको थियो। राष्ट्रिय सभामा गोला प्रथाबाट 2 वर्ष कार्यकाल निश्चित भएपछि उहाँको पदावधि सकिएकै दिन 2076 साल फागुन 20 गते राजीनामा दिई त्यसको भोलिपल्ट पुनः उहाँ दोस्रो कार्यकालका लागि अर्थमन्त्री नियुक्त हुनुभएको थियो। लामो समयको छलफलपछि नेकपाले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय गरेपछि डाक्टर खतिवडाले पदबाट राजीनामा दिनुभएको हो। गोकुल प्रसाद बास्कोटाको राजीनामापछि खतिवडाले 2076 साल फागुन 11 गतेदेखि
गतेदेखि सरकारको प्रवक्ता सहित सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको थप जिम्मेवारी पाउनु भएको थियो। लामो समयदेखि रोकिएको रातो मच्छिन्द्रनाथ रथ यात्राको आज क्षमा पूजा भएको छ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण लामो समयदेखि रोकिएको मच्छिन्द्रनाथको रथ यात्राको क्षमा पूजा गरिएको हो। 4 महिना लामो लकडाउन र भदौ 3 गतेबाट जारी निषेध आज्ञाका कारण रथ यात्रा हुन सकेको थिएन। विश्वव्यापी बनेको कोरोना भाइरस संक्रमणको जोखिमका कारण भिडभाड नगर्न सरकारले आग्रह गर्दै आएको छ। संक्रमणको जोखिम बढेसँगै स्थानीय प्रशासनको आग्रहमा रथ यात्रा नित्य पूजा गरेर सम्पन्न गर्ने निष्कर्षमा सरोकारवालाहरू पुगेका हुन्। रथ यात्रा हुनुपर्छ भनेर माग गरिरहेका स्थानीय र प्रहरीबीच बिहिबार भएको झडपपछि सरोकारवालाहरूको बैठक बसेको थियो। बैठकले आज क्षमा पूजा, भाद्र 21 गते 16 खुट्टे पार्टीसम्म रथ तान्ने र छवय लाभु गर्ने र 22 गते बुझ्याय मनाउने साइत हेर्ने निर्णय गरेको छ। यसरी साइत हेरेपछि निस्किएको मितिमा मच्छिन्द्रनाथलाई बुङ्गमती लग्ने निर्णय गरिएको बुङ्गध जात्रा व्यवस्थापन कार्यदलका संयोजक चन्द्र महर्जनले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरले कर्फ्यू आदेश जारी गरेपछि ललितपुर क्षेत्र सुनसान देखिएको छ। आज बिहान 4 बजेदेखि राति 10 बजेसम्म कर्फ्यू आदेश जारी गरिएको हो। हिजो दिउँसो रातो मच्छिन्द्रनाथको रथ तान्न निस्किएको स्थानीयको भिडलाई प्रहरीले रोक्न खोज्दा झडप भएको थियो। झडपपछि सुरक्षा अधिकारीहरूको बैठकले कोरोना संक्रमणमा भिडभाड बढेको, धार्मिक सहिष्णुतामाथि आँच पुगेको र संक्रामक रोग बढ्ने खतरा बढेको भन्दै कर्फ्यू आदेश जारी गरेको हो। अहिले ललितपुर क्षेत्र सुनसान देखिएको छ। त्यहाँ सुरक्षा चेक जाँचमा पनि कडाई गरिएको छ। ललितपुर पुरै जिल्ला नभएर बल्कु पुल, मनहरा पुलदेखि महानगरभित्रको चक्रपथ क्षेत्रमा कर्फ्यू लगाइएको हो। कर्फ्यूको समयमा भेला, जम्मा, जुलुस लगायत गतिविधि गर्न पाइँदैन। यस्तै कूटनीतिक नियोग, प्रेस, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र सरकारी सवारीहरूलाई आवागमनमा कुनै बाधा पर्ने छैन। बागलुङको बाढी पहिरो प्रभावित क्षेत्रको गृहमन्त्री रामबहादुर थापाले स्थलगत निरीक्षण गर्नुभएको छ। गृहमन्त्री थापा सहितको टोलीले बागलुङमा बाढी प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गरेको हो। टोलीमा सांसद देवेन्द्र पौडेल, राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेल लगायत छन्। टोली राहत सामग्री सहित बागलुङ पुगेको थियो। ढोरपाटन नगरपालिका वडा नम्बर 7, 8 र 9 मा गएको बाढीमा ज्यान गुमाएका परिवार र प्रभावितलाई राहत समेत वितरण गरिएको छ। राहत वितरण गर्दै गृहमन्त्री थापाले मृतक परिवारलाई राहत स्वरूप पहिले 1 लाख दिने गरिए पनि अहिले 2 लाख दिने निर्णय गरिएको जानकारी गराउनु भएको छ। यसैगरी पूर्ण क्षतिग्रस्त घरहरू सरकारले बनाइदिने समेत गृहमन्त्रीले आश्वासन दिनुभयो। बाढीमा परि 14 जनाको मृत्यु भएको छ भने 24 जना अझै बेपत्ता छन्। कैलालीमा गत साउन 14 गते आएको बाढी ठूलो धनजनको क्षति गरेको छ। स्थानीयका कच्ची घर भत्किएका छन् भने केही जोखिममा परेका छन्। धानबाली समेत नष्ट भएको छ। कैलालीको भजनी नगरपालिकामा गत साउन 14 गते आएको बाढीले ठूलो क्षति पुर्याएको छ। सोही मध्येका भजनी नगरपालिका वडा नम्बर 9 खुरहिरा टोलका स्थानीय सीताराम चौधरीको घर बाढीले डुबानमा पर्यो। अहिले उहाँ भत्किन लागेको घरलाई थामथुम पारेर ओत लाग्नु भएको छ। बाढीले ज्यान जोगिए पनि खेतमा भएको धान सकाप भएको छ भने भकारी रित्तिन थालेको छ। बाढीले अब क्षति त धेरै पुर्याएछ। खेत पनि डुबाइदियो अनि घर पनि अब भस्कन लागेछ। पुरै दबेर अब मान्छे दब्ने जस्तो भए थियो। अब अन्तै फकाए थिए। अब के गर्ने हो। यो पीडा सीतारामको मात्र होइन। गत साउन 14 गते आएको बाढीले कैलालीको दक्षिणी क्षेत्रका आम जनताको पीडा हो। स्थानीय मोहना, कान्द्रा, पथरैया, काँढा, कर्णाली लगायत नदीमा बाढी आउँदा भजनी नगरपालिका, जोशीपुर गाउँपालिका, जानकी गाउँपालिका, टिकापुर नगरपालिका लगायत स्थानीय तहका 6,500 बढी घरधुरी प्रभावित भएका छन्। 3 जनाले ज्यान गुमाउनु परेको थियो। हजारौं बाढी पीडितहरू विस्थापित हुन पुगेका छन्। भजनी नगरपालिका वार्ड नम्बर 8 मा मेरो बसोबास हो। हाल यो श्रावण 14 गते आएको अविरल वर्षाले जो बाढीले जो हाम्रो वार्ड नम्बर 8 मा जो मानवीय क्षति भयो लगायत हाम्रो लगाएको खाद्यान्न बाली त्यहाँका घर जम्मा भत्ताभुङ्ग भएर अब त्यहाँको भौतिक संरचनाहरू पनि भत्ताभुङ्ग भएर हामी अनि केही सीमित अवधिसम्मको लागि
उच्च स्थान कहाँ छ भन्ने यसो खोज्दै आउँदा यता देखेर हामी यता बस्न पुगेका छौँ। भजनी नगरपालिका क्षेत्रमा मात्रै 4000 बिघा बढी क्षेत्रफलमा रोपिएको धान बाली पूर्ण रूपमा नष्ट भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले बाढी प्रभावित क्षेत्रको उत्थानका लागि अल्पकालीन र दीर्घकालीन योजना बनाइरहेको जनाएको छ। थुप्रै ठाउँमा डुबान भएको छ। त्यसको बाढी पहिरोको लागि यो वर्ष मात्र होइन, वर्षेनी यदि बढी वर्षा भयो भने त्यो हुने समस्याहरू हो र त्यसको लागि अब प्रदेश सरकारले हामीले त्यो दैनिकी जुन प्रत्येक वर्षेनी त्यो हुने समस्यालाई जुन दिगो रूपमा व्यवस्थापन गर्नुपर्छ। प्रदेश सरकारले हिउँदे सिजनदेखि नै कृषिका विभिन्न कार्यक्रम प्रभावित क्षेत्रमा लागू गर्ने प्रतिबद्धता जनाएको छ। कैलालीबाट लखन चौधरीको रिपोर्ट। सिराहाका अल्पसंख्यक मुसहर समुदायलाई रोजगारीको प्रलोभन देखाएर स्थानीय भागवत यादव लगायतको समूहले भारत लगेर शोषण गरिरहेको पाइएको छ। वर्षौंदेखि आफूहरूमाथि अमानवीय व्यवहार भएको भन्दै पीडितले प्रशासनसँग गुहार मागे पनि सुनवाई नभएको जनाएका छन्। सिराहाको औरही गाउँपालिका वडा नम्बर 4 इटटारकी फुलोदेवी सदाले छोरा रामभजन सदा भारतबाट फर्किने आशामा 1 वर्ष बिताउनुभयो। रात दिन बाटो हेरेर आँखा थाकिएका छन्, तर छोराको अत्तो पत्तो छैन। स्थानीय भागवत यादव, शिवजी यादव लगायतले भारतमा काम लगाइदिने भन्दै 1 वर्ष अगाडि घरबाटै छोरालाई लगेको भए पनि रामभजन सम्पर्कमा छैनन्। हमरा बेटा के यही महीना पोरका लगेले 2000 रुपया भाड़ा देलकै आ भाड़ा किरेजा क के लगेले हमरा बेटा के मार पीट के कतय बेपता क देलकै नहीं क देलकै से हम अब कथी कहब। भागवत यादव, शिवजी यादव लगायतले दर्जनौं सदा समुदायलाई रोजगारी दिने भन्दै भारतीय बजारको राइस मिलका लागि मानव तस्करी गरिरहेको पीडितको आरोप छ। एक बेर गिरबै छियै, ओकरा गिरा के मुंह काट के फैला देबै, फैला के 4 बजे फिर समेट के भरली, ओकरा 8 रुपया देबै, मतलब ओकर रेट अहाँ के जे छै कि 16 रुपया 18 रुपया। विपन्न परिवारका मुसहर समुदायलाई ललाई फकाई भारतीय सेलर मिलमा लैजाने भागवत यादव र शिवजी यादव निर्बाध रूपमा घुमिरहँदा प्रशासनले पक्राउ गर्न सकेको छैन। उनीहरूले बालबालिकालाई भारत लैजाँदा घर परिवारलाई दिएको खर्च समेत ब्याजमा असुल्ने गरेका छन्। लजेते त कति के 9 महीना तक राखेको त जबरदस्ती मारपीट के काम करबे होला, नहीं गया एक दिन देह हाथ दुखा लगल होला, मारल, राशन के ज्यादा काटे 2200-2300 रुपया न काटे महीना के। हुंडाले वो दारू बेचे होला, दारू पिया के ट्याब्लेट खिया के काम कर। वर्षौंदेखि अनपढ, गरिब, निमुखा मुसहर समुदायलाई मात्रै काममा लगिनु, उनीहरूलाई घर खर्चका लागि दिएको रकमको 36% ब्याज असुल्नु, शारीरिक, मानसिक, आर्थिक तथा श्रम शोषण गर्नु जस्ता निर्दयी व्यवहार देखाउने पीडकहरूलाई कडा भन्दा कडा कारबाही हुनुपर्ने स्थानीयको माग छ। सिराहाबाट राम भरोसी यादवको रिपोर्ट। रोल्पाको खोङ्रीमा रहेको त्रिपुरेश्वरी मन्दिरको संरक्षण गरिने भएको छ। जीर्ण अवस्थामा रहेको मन्दिरको संरक्षण र पुनर्निर्माणका लागि प्रदेश सरकारले बजेट विनियोजन गरेको हो। रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 खोङ्रीमा रहेको त्रिपुरेश्वरी मन्दिरको संरक्षण हुने भएको छ। गत वर्ष गाउँपालिकाले 30 लाख रुपियाँ बजेट विनियोजन गरे पनि कोरोनाका कारण खर्च हुन सकेन। गत वर्ष अधुरो रहेको योजना यो वर्ष प्रदेश सरकारले पूरा गरिदिने भएको हो। मूल मन्दिर हो, यो जीर्ण अवस्थामा छ। यो हामी गत वर्ष यो गाउँपालिकाले पनि यसमा 30 लाख रुपियाँ बजेट छुट्याएको थियो मन्दिर बनाउनलाई। यो लकडाउनको कारणले र यो कोरोनाको महामारीको कारणले यो काम स्थगित भयो, त्यो काम हुन सकेन। अहिले प्रदेशबाट यो मन्दिर बनाउनलाई 30 लाखमा पैसा विनियोजन गरेको छ र अहिले हामीहरूले यो मन्दिरको शिलान्यास त गत वर्ष गाउँपालिकाको अध्यक्षज्यूबाट शिलान्यास भइसकेको हो। अब यो वर्षदेखि हाम्रो यो मन्दिर बनाउन सुरु हुन्छ। करिब 1 बिघा क्षेत्रफलमा फैलिएको त्रिपुरेश्वरी मन्दिरमा परापूर्व कालदेखि पूजापाठ गरिँदै आएको छ। मन्दिर संरक्षणमा गाउँकै युवाहरूले विभिन्न मन्दिर निर्माण गरे पनि मूल मन्दिर भने जीर्ण अवस्थामा छ। यहाँ जति मन्दिरहरू बनेछन् यो सबैले आफ्नो व्यक्तिहरूले बनाएका हुन् र अहिले यो टाइल साइल लगाउने कामहरू भयो। यो टाइलहरू लगाउनेमा अब सबै वैदेशिक रोजगारमा बस्नुभएका वैदेशिक रोजगारमा बिजान भएको छ, उहाँहरूले सहयोग गर्नुभयो। यहाँ पनि गाउँमा पनि हामीले चन्दा उठाएर यो मठ मन्दिरमा पनि पूजा गर्न आए भक्तजनहरूले चढाएको भेटीहरूबाट सङ्कलन गरेर यो टाइल लगाउने काम सम्पन्न भयो। बडा दशैं र चैते दशैं गरी वर्षमा 2 पटक बलि दिइने यस मन्दिरमा वार्षिक करिब 3 लाख आम्दानी हुन्छ।
सतीदेवीको अङ्ग पतन भएको धार्मिक विश्वासका आधारमा मन्दिरमा पूजापाठ गरे चिताएको पुरा हुने विश्वास छ। मेला र पूजा भनेको यो चैते दसैँ र यो अष्टमीमा यो बर्खे दसैँ दुई पटक अष्टमीमा मेला लाग्छ र यो तीर्थलो भक्तजनहरू त यहाँ हामीहरूको प्रायः जसो मङ्गलबार र शनिबार बाह्रैमास पूजा भइरहन्थ्यो। यो लकडाउनको कारणले गर्दाखेरि अहिले अलि ओझेलमा परेको छ। मन्दिर संरक्षणले धार्मिक पर्यटनमा समेत टेवा पुग्ने अपेक्षा लिएको छ। सोही मन्दिरसँग नजिक रहेको चतुर्भुज मन्दिर, घोडागाउँको रातो डाँडा, खुङ्ग्रीकोट, दरबार लगायतका क्षेत्रलाई संरक्षण गरी पर्यटकीय गन्तव्य बनाउन सकिने स्थानीयको भनाइ छ। रोल्पाबाट नवीन लोचन मगरको रिपोर्ट। अब आर्थिक समाचार। सरकार र बैंक तथा वित्तीय संस्थाले विद्युतीय कारोबारमा जोड दिए पनि सेवाग्राहीको अनिच्छा र डिजिटल भुक्तानीबारे पर्याप्त ज्ञान नहुँदा अहिले पनि बैंकमा सेवाग्राहीको भिड उत्तिकै छ। सोशल डिस्टेन्सिङ मेन्टेन गर्ने अनिवार्य रूपले सबलाई आम ग्राहक वर्गलाई पनि अनिवार्य रूपले मास्क प्रयोग गर्न लगाउँछौँ। अनि सोशल डिस्टेन्सिङ तपाईँ निस्किँदा तपाईँ हेर्नुभयो भने छिर्दा हामी सेनिटाइजर प्रयोग गर्न लगाएका छौँ। सुरक्षाको दृष्टिकोणले पनि ग्राहकले सकेसम्म घरबाटै विद्युतीय कारोबार गर्नुपर्नेमा अहिले पनि नगद र चेक बोकेरै बैंकको काउन्टरमा जान बाध्य छन्। पर्याप्त पूर्वाधार तथा स्रोत साधनको कमी तथा ग्राहकै अनिच्छाका कारण सामाजिक दूरी सहितको बैंकिङ कारोबार हुन सकेको छैन। 1/3 कर्मचारीबाट अति आवश्यक सेवा दिने भने पनि बैंकमा अहिले पनि सेयर भर्ने, CRN नम्बर लिने, नयाँ खाता खोल्ने, खाता अपडेट गर्ने लगायतका कामहरू भइरहेका छन्, जुन तत्कालका लागि अति आवश्यक सेवा होइन। राष्ट्र बैंकको एउटा नीति छ, हजुरको सर्टेन 1/3 स्टाफले चाहिँ काम गर्नुपर्ने भन्ने छ। त्यही तरिकाले हामीले आफ्ना स्टाफहरूलाई अल्टरनेट पालोले बोलाएका छौँ र त्यसका लागि चाहिँ ल्याउने लैजाने ड्राइभर पनि हामीले अल्टरनेट गरेका छौँ र स्टाफहरूलाई पनि अल्टरनेट गरेर ल्याउने काम गरेका छौँ र सर्भिस दिइरहेका छौँ। र अझ पनि हामी ग्राहकहरूको पुरानो बानी छुटिसकेको छैन। सकभर बैंकमा गएर नै काम गर्दा चाहिँ सन्तुष्ट हुने खालको चाहिँ फिलिङ्सहरू कस्टमरहरूको भएकोले कारणले गर्दा हामीले बढी चाहिँ कस्टमर फ्लो देख्छौँ। सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकले पनि सबै प्रकारका बैंकिङ सेवा दिइरहेको छ। हामीले आइपिएस र भुक्तानी लाखौँको पनि गर्न सक्छौँ होइन। कतिले चाहिँ जानकारी नभएर एउटा खाताबाट अर्कोमा भुक्तानी गर्दाखेरि नजानेको कारणले गर्दा रिस्क लिएर आज चाहिँ यहाँ आउनु परिरहेछन्। ग्राहक आइराख्नु भएको छ, उहाँलाई कतिले भन्नुहुन्छ मलाई आउँदैन भने त्यो आउँदैन भनेर रिस्क लिनुभन्दा बरु सिक्दाखेरि 10 मिनट सिक्दाखेरि बरु त्यो सुरक्षित हुन्छ। त्यसै गरी प्राइम कमर्सियल बैंक कमल पोखरी शाखाले ग्राहकलाई सेवा दिन बाध्य भएकाले सेवा दिइरहेको बताएको छ। त्यसै गरी एभरेस्ट बैंक, NNB बैंकले पनि राष्ट्र बैंकको निर्देशनलाई पालना गर्दै सुरक्षा उपाय अपनाएर सेवा दिइरहेको बताएको छ। यद्यपि बैंकमा नआई नहुने ग्राहक बाहेक अन्यलाई विद्युतीय माध्यमबाट कारोबार गर्न र सुरक्षित रहन NNB बैंकले आग्रह समेत गरेको छ। सरकार र बैंक स्वयंले विद्युतीय भुक्तानीलाई प्राथमिकता दिए पनि मोबाइल र इन्टरनेट बैंकिङ सेवा सरल र सहज नहुँदा सेवाग्राही विद्युतीय भुक्तानीमा अभ्यस्त भइसकेका छैनन्। कतिपय बैंकको ATM कार्ड, मोबाइल र इन्टरनेट बैंकिङ सेवा महँगो भएकै कारण पनि सेवाग्राही परम्परागत बैंकिङ प्रणालीमै अल्झिएका छन्, जसका कारण लकडाउनको समयमा पनि बैंकमा ग्राहकको भिड भने घटेको छैन। कोरोना भाइरसको बिमा गर्ने सबै बिमितले बिमा दावी भुक्तानी गर्न नपाउने भएका छन्। कोरोना बिमाको नयाँ मापदण्ड बनाउँदै बिमा समितिले स्वास्थ्य मन्त्रालय मातहतका ल्याबले गरेको परीक्षणलाई मात्रै मान्यता दिने बताएपछि निजी ल्याबमा परीक्षण गरेर पोजिटिभ आएकाहरूले बिमा दावी भुक्तानी नपाउने भएका हुन्। सरकारले नै विभिन्न ल्याबहरूलाई कोरोना परीक्षणका लागि मान्यता दिए पनि समितिले सरकार मातहतका निकायबाट PCR गर्दा कोरोना संक्रमण पुष्टि भए मात्रै भुक्तानी गर्ने व्यवस्था मिलाउन बिमा कम्पनीहरूलाई भनेको छ। निजी ल्याबको रिपोर्ट फेक हुने गरेको उजुरी आएपछि यस्तो निर्णय लिएको बिमा समितिको भनाइ छ। अहिलेसम्म 12 लाख भन्दा धेरैले कोरोना बिमा गराए पनि जम्मा 600 जनाको मात्रै बिमा दावी भुक्तानी परेको छ। पछिल्लो समय सरकारी ल्याबहरूमा चाप बढेपछि धेरै जसोले निजी ल्याबमै PCR परीक्षण गराइरहेका छन्। अब खेलकुद समाचार।
इङ्ल्यान्ड र अस्ट्रेलिया बीच टी20 श्रृङ्खला आजबाट सुरु हुँदैछ। श्रृङ्खला अन्तर्गत आज हुने पहिलो टी20 खेल नेपाली समयअनुसार राति पाउने 11 बजेबाट साउथह्याम्पटन स्थित रोज बाउल स्टेडियममा हुनेछ। विश्व क्रिकेटका दुई बलिया टोली बीचको खेल कोरोना भाइरस पछिको पहिलो खेल भएका कारण समेत श्रृङ्खलालाई महत्व दिइएको छ। अस्ट्रेलिया टी20 तर्फ विश्व वरियतामा शीर्ष स्थानमा छ। पहिलो पटक वरियताको शीर्ष स्थानमा पुगेको कंगारू टोली आफ्नो प्रभुत्व कायमै राख्न जितको खोजीमा हुनेछ। यस्तै वरियताको दोस्रो स्थानमा रहेको घरेलु टोली इङ्ल्यान्डका लागि पनि जित आवश्यक छ। इङ्ल्यान्डले भर्खरै सम्पन्न पाकिस्तान विरुद्धको टी20 सिरिजमा 1-1 बराबरी खेलेको थियो। अस्ट्रेलिया आफूले खेलेका पछिल्ला 11 टी20 खेलमा 9 खेलमा विजयी भएको छ। इङ्ल्यान्डले पनि पछिल्ला 15 खेलमा 9मा जित र 4 हारको सामना गरेको छ। अहिलेसम्म यी दुई टोली बीच जम्मा 16 टी20 खेल भएकोमा 9 अस्ट्रेलियाले जित्दा 6 खेल इङ्ल्यान्डले जितेको छ। इटालीको आर्टिभियो फ्रान्ची फायरन्डो रङ्गशालामा हुने खेल नेपाली समयअनुसार राति 12:30 बजे सुरु हुनेछ। नेसन्स लिगको आफ्नो पहिलो खेल भएको कारण दुवै टोली सुखद सुरुवातका खोजीमा हुनेछन्। इटाली र बोस्निया पछिल्लो पटक युरो कप क्वालिफायर्सको खेलमा भिडेका थिए। सोही क्रममा भएका दुई खेलमा इटाली विजयी भएको थियो। यस्तै युएएफए नेसन्स लिग अन्तर्गत शुक्रबार नै हुने अर्को महत्त्वपूर्ण खेलमा नेदरल्यान्ड र पोल्यान्ड खेल्दैछन्। अन्य खेलमा राति 9:45 मा लिथुनियाले काजाकिस्तानको सामना गर्नेछ। यस्तै राति 12:30 मा सुरु हुने अन्य खेलहरूमा नर्वे र अस्ट्रिया, स्कटल्यान्ड र इजरायल, रोमानिया र नर्थ आयरल्यान्ड, स्लोभाकिया र चेक रिपब्लिक, बेलारुस र अल्बानिया खेल्नेछन्। यसअघि बीसीसीआईसँगको सम्बन्धमा टकराव आएका कारण मार्चमा भएको दक्षिण अफ्रिका विरुद्धको घरेलु श्रृङ्खलामा पनि उनलाई कमेन्ट्री प्यानलबाट हटाइएको थियो। मान्जरेकरले बीसीसीआईसँग माफी मागे पनि उनलाई आइपीएल कमेन्ट्री प्यानलमा समावेश गरिएन। बीसीसीआईले आइपीएलका लागि चयन गरेको 7 सदस्यीय कमेन्ट्री प्यानलमा मान्जरेकरलाई सामेल नगरिएको भारतीय समाचार माध्यममा खबर छ। प्यानलमा सुनिल गावस्कर, एल शिवराम कृष्ण, मुरारी कार्तिक, दीपदास गुप्ता, रोहन गावस्कर, हर्षा भोगले र अन्जुम चोपडा छन्। 2008 देखि हरेक पटक आइपीएल कमेन्ट्री प्यानलको हिस्सा रहेका मान्जरेकर पहिलो पटक प्यानलबाट बाहिरिएका हुन्। मान्जरेकरले बीसीसीआईको एपेक्स काउन्सिललाई पत्र लेख्दै कमेन्ट्री प्यानलमा सामेल गराउन अनुरोध भने गरेका छन्। अब मौसम समाचार। आज दिनभर सामान्यतया मौसम सफा रह्यो। आज राति पनि देशभर सामान्यतया बदली रही थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने प्रदेश 1 तथा सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल मन्त्री परिषद पुनर्गठन नहुने संकेत गर्नुभएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन आफूहरू विरुद्ध गरिएको प्रचार मात्र भएको स्पष्ट पार्नुभयो। अर्थमन्त्री एवं सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले आज पदबाट राजीनामा दिनुभएको छ। लामो समयको छलफलपछि नेकपाले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय गरेपछि डाक्टर खतिवड़ाले पदबाट राजीनामा दिनुभएको हो।
नेपालमा कोरोना भाइरसबाट थप 14 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 271 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 1359 जना कोरोना संक्रमित थपिएका छन्। यो संख्या हालसम्मकै उच्च हो। नेपालमा कुल संक्रमितको संख्या 44,236 पुगेको छ। लेबननको बेरुतमा 1 महिना अघि भएको विस्फोटनको भग्नावशेषमा जीवित मानिसको संकेत भेटिएपछि उद्धारकर्मीले उत्खनन सुरु गरेका छन्। उद्धार टोलीका सदस्यले विस्फोटनबाट भत्किएको भवनको भुइँतल्लाबाट मानिसले सास फेरिरहेको स्क्यान मेसिनले रेकर्ड गरेपछि आफूहरू खोजीमा जुटेको बताएका छन्। युएफए नेशन्स लिगमा आज इटली र बोस्निया एन्ड हर्जगोभिना खेल्दैछन्। कोरोना भाइरस कोभिड-19 को महामारीपछि सुरु भएको अन्तर्राष्ट्रिय फुटबल युएफए नेशन्स लिगमा 4 पटकको विश्व विजेता इटलीले घरेलु मैदानमा हर्जगोभिनाको सामना गर्न लागेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।